नमस्कार कार्यक्रम जनसम्बाको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ जनसम्वादको आजको श्रृङ्खलामा हामी पछिल्लो समय नेपाली राजनीतिक वृत्तमा राजनीतिमा भएको परिवर्तन र राजनीतिक घटनाक्रमका बारेमा यिनै सेरोफेरोमा रहेर आज पनि हामी कुराकानी गर्नेछौँ आज मात्रै नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक पेरिस डाँडामा डाकिएको थियो र आजका लागि बैठक सकिएको छ भोलि पनि बैठक बस्दैछ यति बेला सरकारको समर्थन दिएको नेकपा माओवादी केन्द्रले समर्थन अझैसम्म पनि फिर्ता लिएको छैन एकापट्टि सरकारको विरोध गर्ने र अर्कोपट्टि समर्थन फिर्ता नलिने कार्यले गर्दाखेरि नेकपा माओवादी केन्द्रले किन आजका दिनसम्म समर्थन फिर्ता लिन सकेन भन्ने एउटा राजनैतिक प्रश्न तेर्सिएको छ भने अर्को राजनैतिक प्रश्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ सरकार गठनका निम्ति प्रतिपक्षी दल नेपाली कङ्ग्रेस लगायत जसपा लगायत अन्य ससाना दलहरूसँग सहमति भइसकेको र अब छिट्टै नयाँ सरकार गठन हुने अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार छिट्टै नै बिदाबारी हुने भन्ने किसिमका आशयहरू प्रकट गरिरहँदाखेरि कहिलेसम्म नयाँ सरकार गठन हुन्छ अबको माओवादीको एजेन्डा माओवादीको मिसन र माओवादीको भिजन के हो त यिनै विषयमा आज हामी छलफल गर्दैछौँ र भर्खरै मात्र स्थायी कमिटी बैठक सकेर आउनुभएका नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता स्थायी कमिटी सदस्य सांसद देवेन्द्र पौडेल हामीसँग हुनुहुन्छ यहाँलाई स्वागत छ धन्यवाद छ यहाँलाई पनि स्थायी कमिटी बैठक सकिएको छ आजका लागि विशेष गरी कुन कुन कुरामा छलफल भयो कुन कुन कुरामा निर्णय भयो यतैबाट जाउँ अब निर्णय चाहिँ हामी कुनै पनि विषयमा गरेका छैनौँ परिस्थितिको रिपोर्टिङ भयो संक्षिप्त देशको परिस्थिति अरूसँग भएका वार्ता छलफल उहाँहरूका प्रतिक्रियाहरू आधिकारिक रूपमा अध्यक्ष कमरेडले प्रस्तुत गर्नुभयो त्यसको साथसाथै प्रदेशको स्थितिको बारेमा पनि संक्षिप्त खास गरी गण्डकी प्रदेश लुम्बिनी प्रदेश सरकारको प्रसङ्ग चलाएका ठाउँको बारे पनि जानकारी रिपोर्ट आदान प्रदान भयो त्यसपछि तेस्रो चाहिँ तेस हाम्रो विधान प्रस्तुत भएको छ नेकपाबाट हामी अदालतको निर्णय अनुरूप अलग भइसकेपछि विधान मिलाउनु पर्ने थियो त्यो विधानको लागि एउटा कमिटी बनेको थियो कमिटीले विधान प्रस्ताव गरेर त्यसलाई अध्ययन गरेर भोलि छलफल गर्ने भनेका छौँ त्यसको साथसाथै सरकारको चाहिँ विश्वास विश्वासको मत अरू दलसितको प्रसङ्ग पनि हामीले अलिकति छलफल चलायौँ यिनै विषयमा छलफल भयो तर निर्णय हामी भोलि गर्छौँ माओवादी केन्द्रले सरकारको समर्थन कहिले फिर्ता लिन्छ लिन्छ कि लिँदैन भन्ने चाहिँ एउटा पेचिलो प्रश्न बनिया छ उब्जिया छ तपाईँले आफ्नो व्यक्तिगत धारणा किनभने तपाईँ माओवादीको प्रभावशाली भएको नाताले त्यो नेता भएको नाताले पनि तपाईँको मनले के भन्छ अब सरकारलाई समर्थन दिइरहनुको औचित्य ठानिरहेछ माओवादी केन्द्रले यति बेला सरकारलाई समर्थन गरेका छैनौँ सरकारको विपक्षमा छौँ हामी र सरकारको अनि सरकारको विकल्पको निम्ति पनि विभिन्न पक्षहरूसित वार्तामा छौँ सबैलाई जानकारी छ यहाँले भनेको प्रश्न म चाहिँ संविधानसित जोडेर उत्तर दिन चाहन्छु संविधानको धारा छ्याहत्तरले प्रधानमन्त्री गठन हुने तिन चारवटा चारवटा अप्सनहरू दिएको छ अहिलेको सरकार उपधारा दुई अन्तर्गतको सरकार हो हामीले विश्वासको मत फिर्ता लिँदा बित्तिकै उपधारा तिनमा प्रवेश गर्छ कि त तिस दिनभित्रमा प्रधानमन्त्री विश्वासको मत लिनुपर्छ होइन भने ठुलो दलको हैसियत अहिले ठुलो दल त प्रधानमन्त्री भएको दल छ आजका मितिसम्म ठुलो <laughs> दलको हैसियतले फेरि उहाँले नै सरकार गठन गर्नुको निम्ति म प्रधानमन्त्री सो गरेर जानुपर्ने स्थिति हुनसक्छ <laughs> त्यसो भएर हामीले विश्वासको मत फिर्ता लिनु प्रसङ्गसँगै अविश्वास प्रस्तावको निम्ति पनि होमवर्क गरेर तयारी गर्ने अविश्वास प्रस्ताव भनेको अर्को प्रधानमन्त्रीको नामसहित जानुपर्ने हुन्छ अर्को प्रधानमन्त्रीको नामसहित जाने स्थिति बन्यो भने त्यही बेलामा विश्वासको मत पनि हामी फिर्ता लिने भन्ने प्रसङ्गमा हामी संविधान हेरेको हुँदाखेरि हामी अल्झिएका हौँ सरकारलाई समर्थन गरौँ होइन भनेपछि अर्को प्रधानमन्त्री बनाउनका निम्ति र अर्को सरकार गठन गर्नका निम्ति माओवादीले होमवर्क गरिरहेछ होमवर्क गरेको छ होमवर्क गरेको छ होमवर्कै प्रक्रियामा छौँ चा, छलफलमा छौँ नेपाली कङ्ग्रेस र माओवादीको करिब करिब एउटै धारणा संस्थागत रूपमा नै बनिसकेको छ जनता समाजवादी पार्टी चाहिँ संस्थागत रूपमा अलि एउटै प्रकृतिको धारणा बनाइ नसकेको हुँदाखेरि यो सरकारको फर्मेसनको प्रसङ्ग चाहिँ रोकिएको छ चा। अलिकति भन्नेले त यतिसम्म पनि के टिप्पणी गर्न थालेँ भने देवेन्द्रजी आजका दिनमा माओवादीले समर्थन फिर्ता नलिनुको कारण भनेको उसको लाचारीपन हो होइन भन्ने साथीहरूलाई संविधान हेर्न म अनुरोध गर्न चाहन्छु हामी फिर्ता लिन्छौँ निर्णय गरिसकेका छौँ कहिले लिने भन्ने कुरा चाहिँ कानुनी प्रावधान पनि हेरेर हामी सरकार गठन गर्नका निम्ति मात्रै के समर्थन अर्को सरकार अर्को हामीले फिर्ता लिँदाखेरि पनि ठुलो दलको हिसाबले यही सरकार रहन्छ अर्को दल गणित प्रयोग गरेर प्रस्तुत गर्न नसक्ने भने त्यसपछि अविश्वास प्रस्ताव पारित भएन भने पनि यही दल रहन्छ त्यसो भएर हामीले कमसेकम अविश्वास प्रस्ताव दर्ता हुने कुरासँगै विश्वासमा फिर्ता लियो भने श्रृङ्खला मिल्छ भनेर हामीले चाहिँ यो विश्वासमा मत फिर्ता नलिएको हो सरकारप्रति विश्वास भएर विश्वास भएर भरोसा भएर यो सरकार कायददाको छ यो सरकार चाहिँ आनन्दको छ यसलाई हामी समर्थन गरिरहन्छु भनेर गरे होइन कानुन हेरेर संविधान हेरेर हामीले उहाँले ठिक हो उहाँले आफ्नो कोणबाट हेर्दाखेरि ठुलो दलको सरकार बनाउँछु मैले यदि माओवादीले विश्वासको मत फिर्ता लिने हो भने ठुलो दलको हैसियतले म सरकार चाहिँ फेरि यही बनाउँछु भन्ने भएको हुँदा उहाँले फिर्ता लिनुहोस् भन्नुभयो कुरो बुझेर बाटो भएर थाहा पाएर उहाँले गर्नुभएको भनेपछि यति बेला चाहिँ यो कन्डिसनमा केही अप्ठ्यारो छैन अर्को सरकार दिन सकिन्छ कि भन्ने कुरा हो माओवादीले अर्को सरकार सहमति मिलाउने प्रयत्न हुँदैछ कोसिस गर्दैछौँ मिलेन भने फिर्ता लिन्छौँ हामीले जुनसुकै सरकार होस् हामीलाई के मतलब सरकार गर्नु छैन माओवादी होइन यो एक आत खास गरी यो पछिल्लो हप्ताभित्रमा एउटा टुङ्गो लाग्छ किनभने जनता समाजवादी पार्टीले पनि अब संस्थागत रूपमा एउटा निर्णय गरोस् ठिक छ उहाँहरूले चाहिँ विचार सिद्धान्त राजनीति सबै हिसाबले चाहिँ हामी अब कता समर्थन गर्छौँ भन्ने कुराको टुङ्गो लगाउने उहाँहरूको स्वायत्तता उहाँहरूको स्वतन्त्रता लोकतान्त्रिक अधिकारको कुरा हो प्रेसर हामीले दिने कुरा भएन यति मात्रै भन्न सक्छौँ कि यो सरकार खास गरी प्रधानमन्त्रीले चालेको कदम संवैधानिक थिएन असंवैधानिक थियो अलोकतान्त्रिक थियो भनेर उहाँहरू सडकमा आन्दोलन होइन सडकमा आउनुभएको उहाँहरू सडकमा आउनुभएको र यो सरकारको विरोध गर्नुभएको भनेदेखि यो सरकार गणितीय रूपमा फेर्ने सङ्ग के अरे अङ्कगणितको हैसियत हुँदाखेरि पनि उहाँहरू किन तयार हुनुहुन्न भन्ने प्रश्न चाहिँ भोलि उठला तर फेरि निर्णय गर्ने अधिकार उहाँहरूको अब भनेपछि माओवादी केन्द्रले चाहिँ विश्वासको मत फिर्ता लिँदाखेरि प्रधानमन्त्रीले अर्को सरकार गठन वा चाहिँ निर्वाचनमा त त धेरै छन् नि होइन एकैछिनमा एक, एक, एक मिनटमा सकिने कुरा हो विश्वासको मत फिर्ता लिने कुरा दलले एउटा चिठी लिएर गइसकेपछि स्वत चाहिँ त्यो फिर्ता हुन्छ त्यो ठुलो कुरा होइन ठुलो कुरो भनेको देशमा राजनीतिक सहमति कायम गरौँ स्थायित्व चाहिँ प्रकट गर्न सकौँ सहमतिको आधारमा अहिले चुनावको प्रसङ्ग पनि चलेको छ अर्को चुनावमा जान सकौँ सहमतिको आधारमा कमसेकम राजनीतिलाई स्थिरत्व दिएर हामी यहाँसम्म जाउँ भन्ने कुराको एउटा प्रत्याभूति दिलाउँ भन्ने हिसाबले अरू दलसितको चाहिँ छलफलका कारणले हामी रोकिएका हौँ अविश्वासको प्रस्ताव आउन साथ त निर्वाचनको घोषणा हुने फेरि त्यो पनि त एक किसिम अर्को पाटो छ नि प्रधानमन्त्रीले त्यो पनि गर्न सक्नुहुन्छ निर्वाचनमा जान सक्ने आधार तयार त निर्वाचनको घोषणा चाहिँ भर्खरै सर्वोच्च अदालतले फैसला गरेर संसद पुनस्थापन गरिसकेको अवस्थामा अब फेरि प्रधानमन्त्रीले चाहिँ फेरि चाहिँ तपाईँको निर्वाचन घोषणा गरेर जान सक्ने स्थिति रहन्छ जस्तो मलाई लाग्दैन अब त्यस्तो अनैतिक गर्नुहुन्छ भनेदेखि त केही पनि सकिँदैन हेर्नुहोस् देशको एउटा दलको प्रमुख देशको चाहिँ प्रधानमन्त्री प्रधानमन्त्रीले आफ्नो दल सम्हाल्न नसक्ने अरू दल सम्हाल्न नसक्ने जति बेला त्यति बेला चाहिँ नि तपाईँको संसद भङ्ग गर्ने विघटन गर्ने जे मेला त्यही गर्न पाइन्छ र कति समय महिना एकै वर्ष चल्ला उहाँले नि चुनाव घोषणा गर्नुभयो भने एकै वर्ष चल्ला जडिसकी त सक्नुहुन्न नि उहाँ त सक्ने बरु चाहिँ उहाँले आफ्नो दल आफ्नो पार्टी यो जनताले दिएको जनमतको चाहिँ कहीँ न कहीँ व्यवस्थापन गर्न सकेको भएदेखि उहाँ वास्तवमा चाहिँ केही साथीहरूले भन्ने राम्रो नेता हुनुहुन्थ्यो खैसक्या अनि त्यसपछि फेरि यता गरेर हुन्छ कि यता गरेर हुन्छ कि सरकार यता गरेर चाहिँ म टेकाउन सक्छु यता गरेर टेकाउन सक्छु भन्ने जुन प्रकारको गोटीमा उहाँ हुनुहुन्छ यो चाहिँ अब असुरक्षाको प्रकटीकरण हो एमाले भित्रको पनि आकस्मिक रूपमा सदन स्थगन गर्नुको कसै त छलफल छैन त्यो पनि असुरक्षाको प्रकटीकरण कतै केही हुन्छ कि भनेर सरकार टिकाइरहने बढी टिकाए उहाँले चाहिँ तोकिएकै चाहिँ समय अनुरूपको चाहिँ म्यादसम्म टिकाउनु होला दुईभन्दा अगाडि जानुभन्दा अगाडि जान सक्ने स्थिति त हुन्न नि त तर राजनीति सहमति त कहिले कहीँ चाहिन्छ होला नि त्यस कारणले अब मलाई जहाँसम्म लाग्छ यस्तो प्रकारले धेरै समय जान सकिँदैन एमाले भित्र पनि यहाँले देखिरहनु भएको छ एमआलए भित्र पनि दुई खेमा छन् यति बेला खेमा के अरे खनाल नेपाल पक्ष र ओली पक्ष ओली पक्षले बोलाएको केन्द्रीय कमिटी बैठकमा खनाल नेपाल पक्ष नजाने उहाँहरूले बोलाएकोमा उहाँले नमान्ने त्यो यो दुई ध्रुवमा विभाजित हुँदाखेरि चाहिँ अब चाहिँ एउटा अर्को गठबन्धन बन्छ कि अर्को वाम गठबन्धन चाहिँ नेपालमा उदय हुनसक्छ कि भन्ने अर्को विश्लेषण चल्याएको छ यसमा कतिको के अरे तपाईँहरूको पक्षबाट अर्थात् माओवादी केन्द्रको पक्षबाट चाहिँ यो विषयमा के होमर्कहरू भएको छ अब प्रसङ्ग चलेको छ हामी चाहिँ अदालतको निर्णय मान्न बाध्यकारी अवस्था वैधानिक पार्टी भएको हुँदाखेरि रहेर अलग अलग भएका हौँ हाम्रो लभ थियो हाम्रो प्रेम थियो सँगै भन्न चाहन्थ्यौँ ठुल्ठुला प्रदर्शनहरू हामीले सँगै गरौँ देशैभरि कमिटीहरू सँगै फर्मेसन भइरहेका थिए तर फेरि पनि तिन वर्ष पहिले जाऊ फर्क तिमीहरूको पार्टी चाहिँ खारेज भनिदियो अदालतले नमानौँ अदालतको निर्णय मानिदिने भन्न नि भएन अब मानौँ चाहिँ हाम्रो लभ प्रेम टुट्यो प्रेम टुट्यो प्रेम टुट्दैन तर प्रेम भनेको टुटाएर टुट्दैन त्यो रहिरहन्छ त्यस कारणले अब हाम्रो बिचमा चाहिँ गम्भीर कुराकानी चलेको छ र यहाँले भने जस्तै परिवर्तनका पक्षधरहरू कमसेकम राजनीतिलाई चाहिँ अलिकति स्थायित्व र थिरत्व दिनुपर्छ भन्ने शक्तिहरू यो सङ्घीयता धर्मनिरपेक्षता गणतन्त्र यी सबैलाई चाहिँ संरक्षण गरेर हाम्रो ल्याएको प्रणाली यसलाई जोगाएर यो बिन्दुबाट अब थप समाजवादको निम्ति अगाडि बढ्नुपर्छ भन्ने पक्षहरूको बिचमा कहीँ न कहीँ ध्रुवीकरण पार्टी एकताको प्रसङ्गमा पनि ध्रुवीकरण हुनसक्छ चुनावी गठबन्धन पनि हुनसक्छ संयुक्त मोर्चा पनि हुनसक्छ त्यो प्रक्रिया सायद निकट भविष्यमा नै नेपालको राजनीतिमा सुरुवात हुन्छ बहस छ छ छ एमालेको हामीले चाहेको त पनि सकारात्मक संविधान प्रतिनिधि सभा पुनस्थापना भइसकेपछि प्रधानमन्त्रीको तर्फबाट पार्टी एक ठाउँमा ल्याउने प्रयत्न होला भन्ने अलिअलि हाम्रो अपेक्षा थियो प्रसङ्ग नै चलेको थियो उहाँले चाहिँ सबैलाई अपिल गरेर मेरो निम्ति पद प्रतिष्ठा ठुलो कुरो होइन म जे पनि गर्न तयार छु तर नेकपाकै सरकार रहनुपर्छ भनेको भएदेखि सबै कुरा मिल्थ्यो अर्कैतिर जान्थ्यो थित तर उहाँ तयार हुनु भएन उहाँ त चाहिँ अब कता हुन्छ कसलाई कता के गर्ने कता कहाँ कोसी त मुक्का चलाउने कोसी त के गर्ने चक्करमा हुनुहुन्छ उहाँ त्यसपछि आफ्नै दलका साथीहरू अदालतको फैसलापछि हामीसित विदावादी भएर हामी पुरानै दलमा फर्किन बाध्य भयौँ हामी जान्छौँ त्यहीँ हामी जान्छौँ भनेर फर्केर जानुभयो उहाँहरूले ट्रस्ट गर्नु पर्दैन उहाँहरूलाई भेट्नु पर्दैन उहाँहरूलाई कुरा गरेर चाहिँ सँगसँगै मिलेर जाउँ भन्न सक्नु पर्दैन हो यो कारणले पनि अब नेकपा एमाले एउटै ठाउँमा रहस्यो भने शुभकामना त हामी प्रकट गर्न चाहन्छौँ दल छ भन्ने कुरा भएन सिङ्गी दलसितै हामीले चाहिँ भोलि फेरि एकता गर्न पाउँ तर फेरि पनि ओलीजीको शैलीले मलाई जहाँसम्म लाग्छ त्यो पार्टी एकै ठाउँ हुन्छ जस्तो मलाई लाग्दैन पौडीजी तपाईँहरूले के पढाएर पठाउनु भयो उहाँहरूलाई त्यसरी जुन कि प्रधानमन्त्री ओलीले त विश्वासै गर्न छोड्नुभयो खनाल नेपाल पक्षलाई उहाँहरूसँग आबद्धहरूलाई त विश्वासै गर्न छोड्नु भयो तपाईँहरू त माओवादी भइसक्नुभयो भनेर हाम्रो त्यतिसम्म समेत उहाँले आशय प्रकट गर्नु यो चाहिँ के पढाएर लानुभयो होला उहाँले बादलजीलाई रामबहादुरजीलाई यसको प्रश्न छ मान्छेको चाहिँ स्वतन्त्रताको कुरा हेर्नुहोस् होइन अब कसैले कसैलाई पढाएर भनेर हुने कुरा भएन लामो समय चाहिँ सहकार्य गरेका सहपाठीबाट अगाडि बढेका रामबहादुर थापा प्रचण्ड बिचमा पार्टी फुटेर अलग त हुनुभयो थियो अहिले त चाहिँ सँगै हुनुपर्थ्यो नि बुटी हालिदिनु भयो प्रधानमन्त्रीले तपाईँले भन्नुभएको प्रश्नको जवाब चाहिँ के हो भने राजनीतिले ध्रुवीकरण खोजेको छ कति बेला अब केपिओले मन पऱ्यो जानुभयो केही चाहिँ पूर्व माओवादीका केही प्रदेशका सांसदहरू मन्त्री पनि हुनुहुन्न केही पनि हुनुहुन्न जानुभयो तपाईँहरू किन जानुभयो भन्दा विचार मन परेर गइयो भन्नुभयो पार्टीले कारवाही गरौँ उहाँहरूको कुरा हो नगएको भए हुन्थ्यो यसले राम्रो म्यासेज दिएन तर फेरि जानु त भयो नि त अब माधवजीहरू र प्रचण्डजीहरू अथवा हामीहरूको बिचको जो कुराकानी हो अब भोलि चाहिँ हामी एउटै पार्टी चाहन्छौँ हामीले देशलाई निकास दिन चाहन्छौँ भोलि चुनाव सँगै सँगै जान चाहन्छौँ भनेदेखि बुटीको कुरा होइन त्यो इतिहासको आवश्यकता हो त्यो हुनसक्छ मलाई सोध्नुहुन्छ भने हुनुपर्छ तपाईँहरूले चाहिँ यो विश्लेषण गर्दाखेरि चाहिँ केपी ओली मन परेर जानुभयो भनेर चाहिँ विश्लेषण गर्नुभएको छ कि पद प्रतिष्ठाका लागि जानुभयो भनेर विश्लेषण गर्नुभएको छ पार्टीको भ्यू चाहिँ के छ यसमा अब त्यो चाहिँ अब व्यक्तिगत रूपमा साथीहरूको मैले टिप्पणी गर्न चाहन्न र प्रधानमन्त्रीलाई पनि व्यक्तिगत रूपमा केही भन्न चाहन्न उहाँले राम्रै गर्छु भनिरहनुभयो होला <laughs> तर राम्रो भएको देखिन पऱ्यो मैले कस्तो नाचेँ भन्दा पनि नाच हेर्नेहरूलाई मनपर्नु पऱ्यो नाच हेर्ने चाहिँ ठुलो सङ्ख्यालाई मन परेको छैन मैले त एकदम जम्मै विकास निर्माणदेखि लिएर सब चका मैले गरेको छु भन्ने कुरा प्रधानमन्त्रीलाई लागेको छ तर मैले यति मात्रै भन्न चाहन्छु कि उहाँले म्यानेज गर्न सक्नु भएन म्यानेज भने सबभन्दा कमजोर पात्रको रूपमा अहिलेका बहालवाला प्रधानमन्त्रीजीलाई मैले हेरेँ मेरो चस्माले मेरो पनि दुई चारचोटि भेट भएको मलाई व्यक्तिगत रूपमा उहाँले केही नराम्रो गर्नु भएको छैन तर फेरि पनि आफूले प्राप्त गरेको दुईटै म्यानेज गर्न सक्नु पर्थ्यो नि आफूले प्राप्त गरेको चाहिँ अध्यक्ष मानेका आफूलाई लिडरसिप चुनेका नेताहरूलाई विश्वासमा लिन ने सक्नु पर्थ्यो नि आफूलाई नै चाहिँ ल तपाईँ अध्यक्ष फर्स्ट अध्यक्ष फर्स्ट प्रधानमन्त्री भनेपछि त म्यानेज गर्नु पर्थ्यो नि त्यो कुरा तोकिसकेको चाहिँ अर्को दलबाट आएर नेता मानिसकेको चाहिँ प्रचण्ड बराबरी भए पनि प्रधानमन्त्रीको भाषामा एक नम्बर अध्यक्ष भन्ने थियो विधानमा लगे पनि उहाँको उसमा त अर्कोलाई चाहिँ सहमति ल्याउन सक्नु पर्थ्यो नि हो यी केही पनि कुरा नसकेको हुँदाखेरि अब तत्कालीन चाहिँ अब एमाले अहिलेपछि अदालतप्रति पनि एमाले भयो एमालेलाई पनि उहाँको नेतृत्वमा सकुशल एउटा ठाउँमा पुर्याउनुहुन्छ भन्ने कुरामा अब यो उहाँको तरिका हेर्दा मलाई चाहिँ व्यक्तिगत रूपमा विश्वास छैन रहस्यै र एकता गर्न पाऊँ मलाई चल्नुहुन्छ भने वामपन्थीहरू जनताले अनुमोदन गरेको फुट्नु फुट्नुहुन्थेन एकैठा हुनु एक पर्थ्यो भोलि पनि एकता हुने चाहना छ मेरो पनि तर फेरि पनि त्यो शैलीले सम्भावना छैन अब चाहिँ नेपाली इतिहासमा चाहिँ जुन सत्तरी एकहत्तर वर्षको विरासत यहाँहरूले भन्नुभएको थियो जसरी चाहिँ कम्युनिस्टहरू मिलेर एउटा वाम गठबन्धन भएको थियो त्यो तिन वर्ष बित्न नपाउँदै क्षणभरमै टुक्रिएर गयो यसमा कतिपयले के भन्या छन् भने कतिपयले व्यक्तिगत स्वार्थ र इगोका कारण पनि के अरे वाम आन्दोलन नेपालका लागि धराशय बन्दैछ र कतिपयले के बनाएका छन् भने देशी विदेशी तत्त्व र विभिन्न फ्याक्टरले खेलेर नेपालको कम्युनिस्ट आन्दोलनलाई कहिल्यै पनि माथि उठ्न नदिने यसको बिजारोपण भएपछि चाहिँ बिरुवा हुर्कन नपाउँदै सुक्ने भनेर टिप्पणी गरेका छन् यहाँ लाग्छ विदेशी तत्त्वहरू खेलेका छन् एकता हुन पनि दिएका थिएनन् जानकारी बिना एकता घोषणा भएको हो चुनावको गठबन्धन पनि जानकारी बिना जाने भएको हो अब तत्त्वहरू तो जसले चाहिँ कम्युनिस्ट पार्टी एक ठाउँमा हुँदाखेरि आफ्नो भविष्य छैन आफ्नो चाहिँ प्रभाव क्षेत्र बनाउन सकिँदैन आफ्ना नजिकका व्यक्ति व्यक्तित्वहरूलाई नेपालमा स्थापित गर्न सकिँदैन भन्ने मूल्याङ्कन विश्लेषण उहाँहरूको होला तर फेरि पनि मुख्य कुरा आन्तरिकै हो आन्तरिक भनेको हाम्रै हो कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टीका नेताहरूले नै आफूले चाहिँ आफूतिर फर्केर आफ्नो सत्ताको निम्ति स्वार्थको निम्ति पदको निम्ति कसरी पद प्राप्ति गरौँ कसरी जोगाऊँ भन्ने कुरातिर सोच्नुभन्दा पनि नेपालको वामपन्थी जनमतलाई हाम्रो पालामा अझ जोगाड अगाडि बढ्नुपर्छ भन्ने कुरा सोचेको भएदेखि यस्तो दुर्भाग्य हुने थिएन मदन भण्डारी भएको भए होइन पुष्पलाल भएको भए यसो गर्नुहुन्थेन होला समाजलाई लिएर जानुहुन्थ्यो होला तर जसरी पनि आफ्नो पद चाहियो जहिले पनि चाहिँ म जोगिने पर्छ त्यो पनि धेरै समय छैन भन्ने कुराका कारणले यस्तो स्थिति पैदा भएको जस्तो मलाई लाग्छ कता जान्छ अब नेपालको कम्युनिस्ट आन्दोलन अब नेपालमा कम्युनिस्ट मात्रै होइन नेपालका चाहिँ पार्टीहरू यो जुन प्रकारको परिस्थिति देखा परेको छ विचार राजनीति निष्ठा मूल्य मान्यताभन्दा कहीँ न कहीँ चाहिँ चिप्लिँदै गएको महसुस हुन्छ नत्र तिसौँ चालिसौँ वर्षसम्म एउटा पार्टीमा मान्छे आबद्ध भएर लागेको हुन्छ एउटा आदर्शमा अनि एउटा मामुली सानो पद आफ्नो अगाडि छ भनेदेखि छोडेर उतिखेरै आफ्नो दल छोडेर आफ्नो पृष्ठभूमि छोडेर प्रदेशको एउटा त्यो पृष्ठ पनि छोडेर सङ्घीय सरकार पनि त्यो देखियो नै सक्नुभयो त्यस कारणले यो जुन प्रकारको देखा परेको छ यो वामपन्थी आन्दोलन मात्रै होइन गहिरो वामपन्थीहरूमा पनि यो निकै चाहिँ तीव्रतापूर्वक चाहिँ मतभेदहरू अन्तर्विरोधहरू वामपन्थी आन्दोलन चाहिँ अलिक टुक्रा टुक्रा अलिक टुटफुट विभाजनको प्रक्रियामा भएको हुँदाखेरि उतापट्टि सग्ले जस्तो देखिएको तर उता पनि गहिरो वामपन्थीहरूमा नै गम्भीर प्रकारको सङ्घर्ष मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भनेदेखि नेपालका पार्टीहरू अधिकार प्राप्तिको निम्ति सफल भए होइन आफूले प्राप्त गरेपछि जिम्मेवारी बोध गरेर चाहिँ राज्यको तर्फबाट राज्यको नेतृत्व लिएर त्यहाँबाट डेलिभरी दिने बेलामा कहीँ न चाहिँ असफल भए नुँ। र अहिले चाहिँ पुराना पार्टीहरूको निरन्तरता असफलताको प्रकटीकरण हो सबै दल म आबद्ध भएको दल पनि जनताले चाहिँ ठुलै हैसियतमा दिएका हुन् म्यानेज गर्न सकेन अब अहिले चाहिँ नेकपा बनिसकेपछि जनताले ठुलो हैसियत दिएका हुन् म्यानेज गर्न स नसकेको इतिहास छ नेपाली, नेपाली कङ्ग्रेसलाई पनि जनताले राम्रो हैसियत दिएका थिए म्यानेज गर्न सकेको चाहिँ पृष्ठभूमि विगतमा छ यी सबै कुरालाई समीक्षा गर्दाखेरि पुराना दल र पुराना दलका नेताहरूको चाहिँ कार्यशैली कहीँ न कहीँ चाहिँ अब आगामी दिनमा सचिएन भने अब परिस्थिति फेरि मूल्यमानात्वक राजनीतिर जान्छ जस्तो मलाई लाग्दैन त्यस कारणले राजनीति गर्ने भनेको नीतिहरूको पनि नीति हो मूल नीति हो त्यस कारणले मूलनीतिभित्र नैतिकता हुन्छ त्यसप्रति चाहिँ मूल्यबोध हुन्छ जनताप्रतिको निष्ठा र प्रतिबद्धता हुन्छ समर्पण हुन्छ त्यसलाई देखाउन नसक्ने हो भने सबै जनता भोटरहरूले चाहिँ भोलि पद पाउने कुरा त हुँदैन अब यी मूल्य मान्यताको राजनीति नगर्ने हो भनेदेखि म यो उद्देश्यको निम्ति काम गर्छु भनेर जनतामा मत मागेर नैतिक हैस्थिति पनि घुम्छ <laughs> त्यस्तो स्थिति देखा परिरहेछ भनेपछि अबको अबको उसमा चाहिँ माओवादी केन्द्रका लागि पनि एउटा पेचिलो प्रश्न माओवादी केन्द्र जो हिजो नेकपा हुँदाखेरिको जुन एउटा आफ्नो समर्थन जुन एउटा जनताको साथ जुन एउटा त्यो दुईटाई बहुमत जता थियो अब माओवादी केन्द्रलाई पनि चुनौती थपियो होइन अब माओवादी केन्द्रलाई म लगायत हामी जस्ता साथीहरूलाई दुईवटा अनुभव छन् ठुलो दल भएका एकपटक चौसठीको चुनावपछि माओवादी ठुलो भयो थियो थियो माओवादीको हो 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 कस्तो के भन्ने जनताले चाहिँ समर्थन गराएको थिए दोस्रो चाहिँ दुईटा पार्टी मिल्दाखेरि पनि ठुलो दल भयौँ हामी त्यति बेला पनि जनताको अपेक्षा ठुलै थियो दुवै कुराको म्यानेज हुन सकेन दुवै पटक म्यानेज हुन सकेन र यसको समीक्षा मैले अरू दललाई मात्रै भन्न खोजेको होइन माओवादीले पनि यसको समीक्षा गर्नुपर्छ सङ्गठन रूपमा कहाँ के समस्या रहे जनताको त्यो जनमतको रक्षा किन गर्न सकिएन किन हामी एकै ठाउँ रहन सकिएन किन टुटफुट विभाजनको श्रृङ्खला मूल माओवादी मूल माओवादी अहिले जे जे माओवादी छ त्यहीँ छ अहिले पनि पचहत्तरै जिल्ला सतहत्तरै जिल्लाका सबै वार्डमा कमिटी संरचना फर्मेसन भएको चाहिँ कमिटी यही छ अहिले पनि लाखौँ चाहिँ हिजो होल्ट्याम रो भएर दुःख कष्ट पाएका कार्यकर्ता अहिले पनि छन् पार्टीले आलोचना गर्छन् गाली गर्छन् असन्तुष्टि प्रकट गर्छन् त्याग तपस्याका चाहिँ कथा सुनाउँछन् फेरि पनि चाहिँ अरू पार्टी धेरै गएका छैनन् बरु नेता गए अहिले होइन तलका मान्छेहरू तलमाथि भएको छैन त्यस कारणले मैले यो किन भन्न खोजेको भने माओवादी आन्दोलन र पार्टीले पनि यो पन्ध्र वर्षको जनयुद्धको होइन पन्ध्र वर्षको चाहिँ गम्भीर समीक्षा गर्न आवश्यक छ पछिल्लो समयको दृष्टान्तले के पनि देखायो भने माओवादी भित्रका गतिला नेताहरू जुन द्वन्दकालमा सशस्त्र द्वन्द्वका बेलामा चाहिँ ठुलो भूमिका निर्वाह गरेका नेताहरू आजका दिनमा चाहिँ पार्टी छोड्दै पलायन हुने क्रम जुन चल्यो यो क्रमले कतै अब हाम्रो चाहिँ विधान हाम्रो प्रवृत्ति हाम्रो नेतृत्व पनि सुध्रिन पर्छ यो कारणले गर्दाखेरि मान्छे अप्ठ्यारोमा हुँदाखेरि बाहेक अवसर पाउन साथ बाटोबाट फुत्किने यो परिस्थिति कसरी सिर्जना भयो भनेर एउटा गम्भीर यो चाहिँ के हो भनेदेखि नाम नल्याउँ पाँच पटक छ पटकसम्म प्रचण्डको प्रस्तावमा प्रधान ए मन्त्रीहरू भइरहनुभएका साथीहरूलाई फेरि त्यही मन्त्री किन चाहियो होला आफ्नो विचार आफ्नो सिद्धान्तप्रति उभिएको भए हुन्थ्यो नि होइन त्यस कारणले चाहिँ अलिकति पद प्रतिष्ठा र पछिल्लो बदलिएको राजनीतिमा अवसरको खोजीको क्रममा माओवादी भित्रका केही साथीहरू पनि अचितो रहनु भएन अवसरको खोजीमा उहाँहरू हिँड्नुभयो अगाडि बढ्नुभयो त्यसले चाहिँ एउटा नैतिक प्रश्न चाहिँ माओवादी आन्दोलनभित्र पनि सिर्जना गरिदिएको छ अब अलिकति चाहिँ एक ढिक्कासहित रहन सकेको भएदेखि यो नैतिक प्रश्न हुन्थेन होला कहीँ न कहीँ किन यस्तो भयो भन्ने कुराको समीक्षा यसको उहाँहरूलाई पनि त्यो समीक्षा छ जस्तो कतिपय कमरेडहरू चाहिँ नेकपा एमाले बौद्धिले जनवाद भन्दै हिँड्दा कति सहज र स्वाभाविक होला होइन त्यो चाहिँ भन्दै आएका हिजो त्यही गर्दै आएका साथीको हकमा स्वाभाविक छ त्यो माधवजीको हकमा पनि केपिजीको हकमा नै तर बादलजीको हकमा मान्नु टोबहादुरको हकमा सहज त छैन होला तर फेरि पनि चाहिँ उहाँले चाहिँ सहजतापूर्वक ग्रहण गरेर त्यहाँ पुग्नु भएको छ होइन त्यस कारणले अब अलिकति चाहिँ समीक्षा गर्न लागेको छ पार्टीभित्र पनि नेतृत्वदेखि लिएर प्रवृत्तिहरूलाई का पनि चाहिँ समीक्षा पर्छ कि पर्दैन मैले भनिसकेँ नि सबै दल नेपाली कङ्ग्रेसभित्र पनि ने समीक्षा गर्नुपर्ने स्थितिमा छ एक ठाउँमा छैन दल नुँ। नुँ। एमाले प्यारल कमिटी बनाउँदै चाहिँ अब विभिन्न प्रकारले देशको ठुलो पार्टी भनेको त एमाले हो नि त अहिले अब हिँडिरहेको स्थिति हो त्यो त्यसको म्यानेज कसरी हुन्छ भन्ने कुरा दिनहुँ चाहिँ कारवाहीको श्रृङ्खला फ्लोर क्रसका कुरा त्यहाँ पनि चलेकै छन् अब मैले अहिले पनि भनिसकेँ अर्को ध्रुवीकरणको प्रसङ्ग पनि चलेको छ कतिको उहाँहरू तयार हुनुहुन्छ उहाँहरूको कुरा हो आफ्नै चाहिँ दलको प्रधानमन्त्री हुँदाखेरि छोडेर राजीनाम दिएर पनि एक थरी साथीहरू आउनुभयो मन्त्री छोडेर पनि बस्नुहोस् भन्दा मन्त्री पनि छोडेर आउनुभयो नि त एक थरी साथीहरू एक थरी त्यो प्राप्तिको निम्ति दौडधुप गर्दै जानुभयो माओवादीभित्र पनि एक थरी साथीहरू चाहिँ त्यो पाइन्छ भने हाम फालेर दौड्दै चाहिँ आज चाहिँ तपाईँको संसद विघटन गर्नु यो चाहिँ असंवैधानिक असंवैधानिकबाट जुलुसमा हुनुहुन्थ्यो भोलिपल्ट बिहान शपथ खानुभयो होइन यो पनि समीक्षा होला त्यस कारणले अब मैले अघि भनिसकेँ नेपालको राजनीति निष्ठा मूल्य मान्यताबाट अलिकति चिप्लिएको महसुस हुन्छ एमाले भित्र पनि कतिपय नेताहरूले ने चाहिँ टिप्पणी गर्ने गरेका छन् आजका दिनमा चाहिँ एमालेमा अन्य दलका नेताहरू किन प्रवेश गर्छन् भन्ने उसमा चाहिँ सुरक्षित महसुस गर्न आफ्नो चाहिँ सुरक्षाको ग्यारेन्टी गर्नका निम्ति एमालेमा प्रवेश गरे भनेपछि त अन्य दलहरूमा त असुरक्षा रहेछ नि त अन्य दलहरूमा त सबैलाई चाहिँ समान दृष्टिले हेर्ने चाहिँ त्यो त रहेन रहेछ के अरे छैन रहे नि त भन्ने कुराको चाहिँ होइन एमाले पनि सिँगै रहेको भए ती साथीहरू त मलाई सोध्नुहुन्छ भने गल्ती गर्नुभयो एमाले सिँगै रहेको अलिअलि मतभेद भए पनि होइन ग्यारेन्टी भएको अर्को चुनावसम्म चाहिँ यो पार्टी तलमाथि हुन्न त्यसको चाहिँ फल्दो फल्दोफाफ्दो पार्टी अब यही हो भन्ने भएको भए व्यक्तिगत फाइदाको लागि पनि ठिक छैन त्यो साथीहरूले चाहिँ सोच्नु भयो भन्ने हुन्थ्यो त्यस्तो स्थिति छ त अहिले छैन नि त्यस कारणले चाहिँ बरु बरु त्यस्तो स्थिति त माओवादीको छ प्यारल कमिटी छैनन् मतभेद छैन गुनासा छैन असन्तुष्टि छन् तर सम्हालिएको स्थिति हो जत्रो हैसियतमा भए पनि चौध पन्ध्र लाख ल्याएको जनमत हो केही साथीहरू जानुभयो तर साथीहरूले चाहिँ कमिटी लिएर गएर पुरै जनमत प्रभाव पारेको काहीँ पनि छैन होइन त्यस कारण बरु त्यो चाहिँ एक ठाँ छ त्यसो भए ती जाने साथीहरूलाई पनि इतिहासमा गम्भीर पछि त हुन्छ छ ध्रुवीकरण भएर एक ठाउँमा आइएछ भने त राम्रो भयो तर चुनाव जित्ने चुनावमा चाहिँ फेरि तुरुन्त चुनावमा गइहाल्छ त्यस कारण त्यहाँनिर जितेर आइहाल्छु भन्ने मानसिकता चाहिँ जानुभएको तर सजिलो छैन सिङ्गै एमाले पनि माओवादीसँग सहकार्य गरेर धेरै ठाउँ चुनाव जितेको सिँगै माओवादीले पनि एमालेसित सहकार्य गरेर चुनाव जितेको साँचो त यही हो नि त तर ती जो साथीहरूले चाहिँ आफूलाई हिसाब गरेर यसो भयो भने धेरै जान्छु भनेर सोध्नु भएको छ उहाँहरूकै फिल्डमा त्यो स्थिति हुनेवाला छैन त्यस कारणले गल्ती गर्नुभयो आफ्नो पार्टीमा उभिएर बरु ध्रुवीकरणको निम्ति पहलकदमी लिँदा राम्रो हुन्थ्यो अब निर्वाचनमा जाँदाखेरि चाहिँ माओवादी र एमालेको गठबन्धन हुनु त्यो कतिको सम्भावना छ आगामी मलाई जहाँसम्म लाग्छ फुटको अपेक्षा मैले भने होइन यो शब्द तर सिङ्गै एमाले रहन्छ जस्तो मलाई लाग्दैन यो प्यारल कमिटीको म्यानेज कसरी होला कारबाहीको प्रकरणको कुरा कसरी होला त्यस कारणले अब हाम्रो तर्फबाट यसको मतलब चाहिँ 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 एमाले फुटको अन्तिम छ अब ओलीजीको नेतृत्व गर्ने शैली र तरिका हेर्दा नेकपा एमाले सिँगिरहन्छ भन्ने मलाई लाग्दैन दोष त उहाँले प्रचण्ड प्रवेश गरेर के के बुढी लगाइदियो भन्दा यहाँले भने यस्तो चाहिँ दोष लगाउँदै देखिन्छ तर आफ्नो विचार सिद्धान्तप्रति पनि निष्ठ भएको मान्छे अर्लाई दोषतिर त भने नि त केपी ओली भयङ्कर भएको हुँदाखेरि चाहिँ बादलजीलाई लिएर जानुभयो भनेर भन्छ र बादलजीकै कारणले जानुभयो बादल नि साथीहरू पनि छै कारणले गयो नि त्यस कारणले अब अहिले परिस्थिति अलिकति तरलीगिरी छ हेर्नुहोस् को कता गयो भनेर व्यक्तिगत रूपमा टिप्पणी लिने गर्ने कुरा पनि भएन तर अहिले पनि मलाई व्यक्तिगत रूपमा सोध्नु सो सोध्नुहुन्छ भनेदेखि नेपालको वामपन्थी जनमतलाई फेरि एकपल्ट पुनर्सङ्गठित गर्ने एक ठाउँमा ल्याउने प्रयत्न गर्नुपर्छ ओलीजीको प्रवृत्तिलाई करेक्सन गरेर अरू पनि सचिनुपर्छ है फेरि अरू पनि सचिनुपर्छ तर मूल रूपमा उहाँले जिम्मेवारी प्राप्त गरेको बेलामा उहाँले त्यो भूमिका निर्वाह गर्न सक्नु भएन उहाँले पनि रियलाइज गरेर मैले त्यो क्षणमा अलिकति मैले पनि मिस्टेक गरेँ म तयार छु है नेपालको जाने सिङ्गु वामपन्थी आन्दोलनलाई एक ढिक्का बनाउन भन्ने स्थिति हो भने सम्भव छ कि नसम्भव के गृह कार्य केही होमवर्क यस बारेमा सोचिएको थियो प्रधानमन्त्रीले प्रधानमन्त्री पदबाट राजीनामा दिएर हामीले प्रस्तावै गरेको हामीले सिनियर साथीहरूसित प्रस्ताव पनि गरेको संसद पुन पुनस्थापना भइसकेपछि स्वतः uh -huh. नैतिकताको प्रश्न uh -huh. उठ्छ होइन उठिराखेको छ नैतिकताको प्रश्न उठिसकेपछि प्रधानमन्त्री राजीनाम दिएर uh -huh. म अब नेकपा एकै एकैठा राख्न चाहन्छु uh -huh. र मैले यो सपना देखेको म पुरा हुन चाहन्छु भने फेरि प्रधानमन्त्री हुनुहुन्थ्यो नि उहाँ खोइ आँट गरेको त्यस कारणले उहाँले त के हो भन्दाखेरि चाहिँ घटफेच गर्ने यता उता चाहिँ तपाईँ घरलाई फाटा पार्ने त्यहाँबाट आफ्नै दल बहुमत छ उहाँबाट चाहिँ सांसदहरू ल्याएर गएर होटेलमा राखियो अपहरण्ड भन्नु जो घेराबन्दी गऱ्यौँ झुटा बेमानपूर्ण कुरा हो त्यो प्रचार गरेर आफ्नो चाहिँ मनसुबा सान्नको निम्ति सम्मानित राष्ट्रपतिलाई गलत प्रकारले गलत सूचना दिएर समावेदन गर्न गएको हामी अविश्वास प्रशास दर्ता गर्न गएको हामीले चाहिँ भदौ छब्बिस गते गरेको पार्टीको निर्णयप्रति प्रतिबद्ध थियौँ बिजुलीपटको नेतृत्वमा बसेको कार्यालयले पाँचै वर्ष प्रधानमन्त्री तपाईँ आउनुहोस् राखेर चाहिँ गर्नुभयो अविश्वासको प्रस्तावको बिल्कुल होइन त्यो चाहिँ उहाँले त यस्ता प्रकारका चाहिँ बनावटी कुरा गर्दै हिँड्नु भएको छ अविश्वास प्रस्तावको कुरा गर्नुभयो राष्ट्रपतिलाई महाभियोगको चाहिँ प्रस्ताव ल्याउँदैछन् तपाईँलाई पनि हटाउँदैछन् भनेर भ्रमित पार्नुभयो ती सबै कुरा होइनन् म तपाईँलाई चाहिँ दोहोऱ्याएर भन्न चाहन्छु झुटा कुरा चाहिँ सम्प्रेषित गरेर परिस्थितिलाई चाहिँ यो नेकपालाई ठाउँ राख्न नदिनको निम्ति खेलिएको षडयन्त्रपूर्ण भूमिका अन्तमा चाहिँ तपाईँहरू यदि निर्वाचनमा जानुपर्ने स्थिति आयो भने तयार हुनुहुन्छ अब अहिले बेला भएको छैन तर चाहिँ कुनै पनि प्रकारले निर्वाचन हुने स्थिति भनौँ भनेदेखि चाहिँ प्रतिस्पर्धा गर्न हामी जतिखेर पनि तयार छौँ हस् यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद धन्यवाद छ दर्शक विन कार्यक्रम जनसंवादमा आज हामीले नेपालको पछिल्लो समसामयिक राजनैतिक घटनाक्रम र रा माओवादी केन्द्रको अबको गन्तव्य र भिजनका विषयमा चाहिँ कुराकानी गऱ्यौँ आजका लागि जनसंवादको समय सकिएको छ खेमबम विदा हुन्छु नमस्कार